प्रहरीद्वारा 4 अर्ब 3 करोड 44 लाख बराबरको राजस्व सङ्कलन सीमावासीसँग सम्बन्ध बढाउँदै सशस्त्र प्रहरीले 4 अर्ब राजस्व कसरी उठायो यस बारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। अन्ततः 4 दलबीच यसरी गरियो 7 प्रदेशका मुख्यमन्त्री पदको बाँडफाँड। 13 वर्षीय बालिकालाई वेश्यावृत्तिमा लगाउने एकजना प्रहरीको नियन्त्रणमा सहकारी प्रकरणमा काङ्ग्रेस सरकारलाई समय दिएको हो, पछाडि हटेको होइन। सत्ता गठबन्धनमा कर्णाली सरकारको नेतृत्व नेकपा एमाले गर्ने सहमति। 5 वर्षभन्दा पुराना मुद्दा प्रछ्यौट गर्न अभियान। प्रदेशमा गठबन्धन नबन्दा कतै पार्टी फुटाउने कसरत त कतै संवैधानिक सङ्कट। नागरिक उन्मुक्ति पार्टीभित्रको विवादले लियो उग्ररूप। खै मैले रञ्जित रेशमजीलाई बुझ्न सकिनँ कि उहाँले मलाई बुझ्नु भएन। रञ्जिता श्रेष्ठ मलाई जेल हालेर पार्टीभित्र हाली मुहाली गर्नेहरूको भण्डाफोड गर्छु। रेशम चौधरी। जनताको असल प्रतिनिधि हामी हौँ। देशलाई आपद पर्दा झुरुक्क उठेर कहाँ थाप्ने शक्ति हामीसँग छ। नेत्र विक्रम चन्द विप्लव। इलाम र बजाङमा हुने उपनिर्वाचनका तयारी अन्तिम चरणमा। के काङ्ग्रेस गृहमन्त्री रवि लामिछानेप्रति नरम भएकै हो त? नाउपा नेताको गम्भीर आरोप। सुदूर सरकार ढल्यो भने रेशम चौधरीले 4 जनाको हत्या हुन्छ भनेका छन्। ओलीले दाबी गरे झैँ उपनिर्वाचनमा के माओवादीले एमालेलाई समर्थन गर्ला? केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकबाट साझा धारणा बनाउनु पर्ने नयन सिंह महरको भनाई। संसदमा काङ्ग्रेसको आवाज कागलाई बेल पाक्यो हर्षन विस्मात। नागरिक उन्मुक्ति पार्टीले लियो उग्र रूप। नाउपाको लफडा चरम उत्कर्षमा। रेशम चौधरीले मार्ने धम्की दिएको केन्द्रीय सदस्य विश्वकर्माको गम्भीर आरोप। नागरिक उन्मुक्ति पार्टीभित्र आखिर के कारणले हुँदैछ उथलपुथल? नेपाली काङ्ग्रेस एमाले मिलेर प्रचण्डमाथि नै उथलपुथल गर्ने सम्भावना बढ्दै। बागमतीमा मुख्यमन्त्री जमकट्टीले तेस्रो पटक पाए विश्वासको मत। संसद अवरुद्ध गर्न बाध्य नपाएर सरकारलाई काङ्ग्रेसको चेतावनी। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री नै हुनुपर्छ। अध्यक्ष राजेन्द्र प्रसाद लेख्दैले शीर्ष नेताहरूले लात्ताले हान्ने जस्ता कुरा गर्नु अमर्यादित छ। रामकृष्ण चित्रकार। यसै कार्यकालमा मुख्यमन्त्री बन्ने मन्त्री बज्राचार्यको दाबी। र दलीय राजनीति बन्द नभई शिक्षा क्षेत्र नसुध्रिने मन्त्री सुमना श्रेष्ठको भनाई। जमकट्टीलाई मत पाउन यसरी भयो सहज। जहाज खरिद प्रक्रियाबारे समितिमा जवाब पेश गर्न नेवानीलाई निर्देशन। काङ्ग्रेस साझा धारणा बनाएर अगाडि बढ्ने नेता महरको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा चाहिँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँ हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकबिन हाम्रो समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले शिक्षा, स्वास्थ्य र रोजगार जनताका अधिकार बन्नुपर्ने बताएका छन्। राप्रपा मोरङद्वारा विराटनगरको महेन्द्र चोकमा आयोजित जनजागरण सभालाई सम्बोधन गर्दै उनले अवस्था बदल्न व्यवस्था बदल्नका लागि सरकारलाई 40 बुँदे मागपत्र बुझाएको स्मरण गराउँदै देशमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बन्नुपर्ने धारणा राखेका छन्। उनले मुलुकको अर्थव्यवस्थालाई बलियो बनाउन संहिता खारेज गरी केन्द्रीय स्थानीय तहको राज्य संरचना हुनुपर्ने भन्दै राष्ट्रिय एकतालाई बलियो बनाउन नेपालमा हिन्दू राष्ट्र कायम हुनुपर्नेमा जोड दिएका छन्। उनले राष्ट्रको अभिभावकको रूपमा राजालाई स्थापित गर्न र व्यवस्था बदल्न राप्रपासँग नयाँ सम्झौता गर्नुपर्ने भन्दै अटेर गर्ने र देश र जनतालाई बन्धक बनाउने कार्य राप्रपाका लागि सह्य नहुने चेतावनी दिए। उनले अन्य दलले निर्वाचनको सन्दर्भमा मिसन 2084 भनिरहेको अवस्थामा राप्रपा मिसन 2081 मै राज्य शक्तिलाई घुँडा टेकाउन आगामी चैत्र 27 गते काठमाडौँमा विशाल सभा गर्न लागेको जानकारी गराउँदै अहिले सत्ता साझेदार र सत्ता स्वार्थका निम्ति देश बन्धक बनेको बताए। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले विद्यालय र विश्वविद्यालयहरूमा दलीय राजनीतिकरणको अन्त्य नभएसम्म शिक्षामा सुधार हुन नसक्ने बताएका छन्। संहिताको सबलीकरण तथा राष्ट्रिय सरोकार समिति बैठकमा उनले यस्तो बताएका हुन्। उनले विद्यालय र विश्वविद्यालयबाट दलीय राजनीतिक अन्त्य गर्नको लागि आफूले काम थालिसकेको बताइन्। उनले शिक्षा ऐन 2028 को दफा 16 ङ को उपदफा 5 मा शिक्षक वा कर्मचारी राजनीतिक दलको कार्यकारी
कार्यकारिणी समितिको सदस्य रहेको पाएमा शिक्षक वा कर्मचारीलाई पदबाट हटाइने उल्लेख गरिएको भन्दै आफूले सोही अनुसार काम अगाडि बढाइसकेको बताइन्। उनले शिक्षा क्षेत्रबाट दलीय राजनीतिकरण हटाउन सके सरकारले अगाडि बढाएका कार्यक्रमहरू सफल हुने विश्वास व्यक्त गरेकी छन्। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नागरिक उन्मुक्ति पार्टी नाउपा भित्रको द्वन्द्व लगातार बढ्दै गएको छ। सो पार्टीका संरक्षक रेशम चौधरीले पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ पक्षधरतिर लक्षित गर्दै आफूहरू असिरतिर रहेको बताएका छन्। सोमबार पार्टीको बैठकका क्रममा हातपात भएको भनिए पनि संरक्षक चौधरीले त्यस्तो केही नभएको दावी गरे। पार्टीका संस्थापक सदस्य र महाधिवेशनबाट चयन भएका केन्द्रीय सदस्य बीचमा को आधिकारिक भन्ने बारे सामान्य विवाद भएको उनको भनाइ छ। बैठकमा रञ्जिता पक्षका केही व्यक्तिले आफूलाई ज्यान मार्ने धम्की दिएर गएको चौधरीले बताए। उनले आफ्नो पार्टीलाई अरूले चलाएका कारण यी सब समस्या आएको दावी गरेका छन्। सोमबार भएको घटनापछि पार्टी कार्यालयमा सञ्चारकर्मीसँग कुराकानी गर्दै वर्तमान सरकारले नागरिक उन्मुक्ति पार्टी चलाएको आरोप लगाएका छन्। आफूले रोपेको बिरुवा अरूले काटेको टुलु टुलु हेर्न सक्दिन। उनले भने बिरुवा मैले रोपेको हुँ, कुन बिरुवा कुन जातको हो त्यो मलाई थाहा छ, तर अरूले आएर त्यो काटिरहेका छन्, त्यो टुलु टुलु हेरेर म बस्न सक्दिनँ। आफूले 3 महिनादेखि राम्रोसँग खाना पनि नखाएको चौधरीले बताए। कहिले 1 चम्चा खान्छु, कहिले 2 चम्चा खान्छु, कहिले खान्छु, कहिले खाँदैन। उनले भने आत्महत्यासम्मको परिस्थितिमा पुर्याइसके तैपनि मान्दैनन्। अनि के गर्ने, घरको मान्छेले नमान्दा झन पीडा हुन्छ, जतिभन्दा पनि उहाँ रञ्जिताजी मान्नुहुन्न। चैत्र 23 गतेदेखि बस्ने केन्द्रीय समितिको बैठकले सबै कुराको छिनोफानो गर्ने चौधरीले बताए। पद ललुपत्ता धेरै भयो, अर्को बैठकबाट गलत गर्नेलाई कारबाही गर्छौँ। संरक्षक चौधरीले पार्टीमा गलत काम गर्ने माथि कारबाही गरेर पार्टीलाई शुद्धिकरण गर्ने बताएका छन्। चैत्र 23 र 24 गते बस्ने केन्द्रीय समितिको बैठकले सरकारको बारेमा निर्णय गर्ने बताउँदै उनले त्यति बेलासम्म सुदूरपश्चिम प्रदेश सरकारमा नागरिक उन्मुक्ति पार्टीको सहभागिता यथावत रहने स्पष्ट पारेका छन्। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजस्व चुहावट र तस्करीका क्षेत्रमा देखिएका नवीन प्रवृत्ति र प्रमुख समस्याको पहिचान गरी प्रभावकारी रूपमा तस्करी नियन्त्रण गर्न नेपाल प्रहरी सक्रिय रहेको छ। तस्करी नियन्त्रण गरी राजस्व सङ्कलन गर्ने क्रममा चालु आर्थिक वर्षको हालसम्म जम्मा रु 4 अर्ब 3 करोड 44 लाख 96,529 रुपियाँ बराबरको राजस्व सङ्कलन भएको जनाएको छ। उक्त राजस्व चोरी, पैठारी तथा अवैध सुन, चाँदी, माल सामान, नदीजन्य पदार्थ, अवैध काठ बरामद, अवैध मुद्रा, हुन्डी कारोबार, ट्राफिक जरिमाना, फैसला कार्यान्वयन लगायत शीर्षकबाट सङ्कलन भएको हो। ती शीर्षकमा संलग्न 7,679 जनालाई प्रहरीले कानुनी दायरामा ल्याई उक्त राजस्व सङ्कलन गरेको केन्द्रीय प्रहरी प्रवक्ता एवं नायब प्रहरी उपरीक्षक भीमप्रसाद ढकालले जानकारी दिए। उनका अनुसार राज्यको कानुन कार्यान्वयनका क्रममा फैसला कार्यान्वयनबाट पक्राउ, अवैध भन्सार छली, ट्राफिक कारबाही लगायत कार्यबाट नेपाल प्रहरीले वार्षिक रूपमा ठूलो परिणाममा राजस्व सङ्कलन गर्दै आएको छ। लुकाई छिपाई भन्सार छली गर्ने, अवैध रूपले सामान भित्राउने जस्ता राजस्व चुहावटका क्षेत्रमा देखिएका समस्या भएको प्रवक्ता ढकालले बताए। उनले भने यस्ता समस्याको समाधान गर्दै चेक जाँचमा कडाई गर्ने, आधुनिक प्रविधिको प्रयोग गर्ने, निगरानी र नियन्त्रणका उपाय अवलम्बन गरी प्रहरीले सक्रिय रूपमा काम गर्दै राजस्व सङ्कलनमा योगदान दिएको र राजस्व चुहावट नियन्त्रणमा खटिएका सरकारवाला निकायका कर्मचारीसँग समन्वय तथा सहकार्य गरी नेपाल प्रहरीले काम गर्दै आएको छ। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता समीकरण परिवर्तन भएसँगै उथलपुथल शब्द चर्चित छ। नेपाली काङ्ग्रेसको सहकार्य तोडेर 5 दलीय समीकरण बनाउनुलाई माओवादी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उथलपुथल भनेपछि यो शब्द चर्चित बनेको हो। नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, जनता समाजवादी पार्टी जसपा र नेकपा एकीकृत समाजवादी बीच समीकरण बने यता प्रधानमन्त्री प्रचण्डले उथलपुथल शब्द पटक पटक प्रयोग गर्दै आएका छन्। 21 फागुनमा समीकरण फेरि लगतै आफू नमरेसम्म उथलपुथल भइरहने बताएका थिए। म नमर्दासम्म देशमा उथलपुथल भइ नै राख्छ प्रचण्डले भनेका थिए। प्रतिक्रियावादीबाट खेर हालेर मलाई सिद्धाउने धेरैचोटि कोसिस भए, तर म साथीहरूलाई भन्न चाहन्छु, ठुला कुरा गर्नुभन्दा पनि हामी सबै क्रान्तिकारी एक ठाउँमा हुन लाग्नुपर्छ। प्रधानमन्त्री प्रचण्डले गएको बिहीबार चैत्र 15 गते पनि उथलपुथल गर्ने बताएका थिए। राष्ट्रिय विकास समस्या समितिको बैठकमा उनले बोलेको वाक्य थियो, कुनै पनि काम अगाडि बढ्न सकेन भने मैले अर्को उथलपुथल गर्न बेर लाउँदैन।
तर बिहीबार प्रधान त्रिवचनले उथलपुथल शब्द आफैमाथि प्रयोग गरेका थिए। सोचे अनुरूप काम गर्न नसके वा काम गर्ने वातावरण नभनी पदबाट आफै राजीनामा दिने बताउँदै त्यसलाई उथलपुथलको संज्ञा दिएका हुन्। प्रधान त्रिवचनले यसरी उथलपुथल अडलपलड उथलपुथल भनिरहँदा काङ्ग्रेस भने उल्टै वचनमाथि नै उथलपुथल कसरी गर्न सकिन्छ भनेर दाउ हेरिरहेको छ। नेपाली काङ्ग्रेसका एकपछि अर्को जिम्मेवार नेताहरूले छिट्टै सत्तामा फर्किने दाबी गर्नुले पनि एमालेसँग भित्रभित्रै काङ्ग्रेसको साँठगाँठ बढ्दै गएको भन्ने चर्चालाई बल पुगेको छ। संवाद यात्राका क्रममा शुक्रबार चैत्र 16 गते कपिलवस्तु पुगेका महामन्त्री गगन थापाले नेपाली काङ्ग्रेसको सरकार फेरि छिट्टै आउने दाबी गरी हाम्रो सरकार भर्खर त गएको हो, 1-1.5 हप्ता मात्रै भयो, फेरि आइहाल्छ, धेरै समय लाग्दैन, केही समयपछि फेरि आउँछ, सरकारले त काङ्ग्रेसलाई पछ्याइहाल्छ। महामन्त्री थापाले काङ्ग्रेससँगको गठबन्धन भत्किएको पर्सिपल्टै फागुन 23 गते मात्रै पनि माओवादीप्रति रोष प्रकट गर्दै एमालेसँग मिल्ने स्पष्ट पारेका थिए। भिडियो सन्देश मार्फत उनले माओवादीले राजनीतिलाई जहिल्यै फोहोर बनाइराखेको भन्दै उपयुक्त समयमा उपयुक्त शक्तिसँग मिलेर माओवादीले ठिक ठाउँ र ठिक साइजमा पुर्याइदिने चेतावनी दिएका थिए। महत्त्वपूर्ण हाम्रो राजनीतिलाई निरन्तर अस्थिर बनाइराख्ने, जहिल्यै च्याखै थापिराख्ने, यसलाई फोहोर बनाइराख्ने यो शक्तिलाई अब ठिक ठाउँमा पुर्याउनै पर्छ। उनले भनेका थिए, यसका निम्ति उपयुक्त समयमा उपयुक्त शक्तिसँग संवाद गर्ने, कसरी समझदारी बनाउने भन्नेतर्फ हामी सचेत छौँ र काम पनि गरिरहेका छौँ। अस्थिरताको पोकाहरू अब फुटाउनुपर्छ, यसलाई बोकेर हिँड्नु हुँदैन। महामन्त्री थापाले मात्र होइन, डाँसेखर कोइरालाले पनि छिट्टै अर्को गठबन्धनको सरकार बन्ने दाबी गरेका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले कोभिड-19 महामारीका कारण बन्द भएका नेपाल चीन बीच विद्यमान 24वटा परम्परागत व्यापार सीमा नाकाहरू यथाशीघ्र खोल्न चीन पछि तयार भएको बताएका छन्। चीन भ्रमण सकेर स्वदेश फर्किएसके विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले रसुवागढी, केरुङ, तातोपानी, झाडमो, यारी पुरान तथा नेचुङ चिली कोरोला व्यापारी नाकाहरू यसअघि नै सञ्चालनमा आइसकेको उल्लेख गर्दै आफूले चीन भ्रमणका क्रममा कोभिड-19 महामारीका कारण बन्द भएका नेपाल चीन विद्यमान 14वटा परम्परागत व्यापार सीमा नाकाहरू यथाशीघ्र खोल्न आग्रह गरेको चीनले स्वीकार गरेको बताएका छन्। उनले यसबाट चीन सीमा नजिक बसोबास गर्ने नेपालीहरूको दैनिक जीवन तथा व्यापार व्यवसाय सहज हुने अपेक्षा गरेको बताए। उनले नेपाल चीन बीच विद्यमान मैत्रीपूर्ण सम्बन्धका विविध आयामहरूमा नियमित रूपमा उच्च स्तरमा छलफल गर्न नेपाल र चीनका परराष्ट्र मन्त्री स्तरीयमा एक संयुक्त आयोग गठन गर्न दुवै पक्ष सकारात्मक भएको बताए। दर्शकहरू त्यसगरी यता भने नेपाली काङ्ग्रेस सांसद प्रतिमा गौतमले सरकारले सहकारी ठगहरूको पक्षमा वकालत गरेको बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा समय माग गरी बोल्दै सांसद गौतमले सरकारले सहकारी पीडितहरूलाई न्याय दिनुभन्दा पनि सहकारी ठगहरूको पक्षमा वकालत गरेको बताएका हुन्। उनले गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगको संज्ञा दिँदै प्रधानमन्त्रीले संसदमा उभिएरै गृहमन्त्रीको पक्षमा न्यायाधीश जसरी फैसला सुनाएको बताइन्। उनले प्रधानमन्त्री कार्यकारी पनि आफै र न्यायालय पनि आफै भएर प्रस्तुत भएको आरोप लगाएका छन्। सांसद गौतमले गृहमन्त्री लामिछानेले आफू विरुद्ध परेको जुरीलाई चिरकटोको संज्ञा दिएको उल्लेख गर्दै उनले ताम्रपत्र वा षोडपत्रमा लेख्ने चलन नभएको बताइन्। उनले सत्ता गठबन्धनका नेताहरू सहयात्री दलका नेताहरूलाई गुमाउनुपर्छ कि भनेर त्रासमा रहेको बताइन्। सरकार टेकाउनका लागि गृहमन्त्रीमाथि सहकारी प्रकारका अनुसन्धान नभएको उनको भनाइ छ। उनले भने एउटा सहयात्री दलका अध्यक्ष गृहमन्त्रीज्यूलाई गुमाउनुपर्छ कि भन्ने बडो मानसिक पीडामा सरकार रहेको देखियो, त्रसित भएको देखियो। सत्ता साझेदार दलका नेताहरू एउटा व्यक्तिलाई बचाउनु नै आफ्नो धर्म हो भन्ने ठाने चाहिँ 70 साल झैँ उभिनु भएको छ। हामी बुझ्दछौँ सरकार टिकाउनु पर्ने बाध्यता छ, सरकारभित्रका बाध्यता होलान्, तर सरकारका मुखिया र गठबन्धनका नेताहरूको कुरा सुन्दा लाग्छ उहाँहरू सबै आई एम द स्टेट भन्ने तथ्यमा पुग्नु भएको छ। हामीहरू कार्यकारी पनि आफै हुनुहुन्छ, न्यायालय पनि आफै हुनुहुन्छ, वादी प्रतिवादी दुवै आफै हुनुहुन्छ अनि फैसला पनि सुनाउनुहुन्छ। आफ्नो अनुकूलमा उहाँहरूले आफ्नो फैसला आफै सुनाउनुहुन्छ। सरकार अहिले सहकारी पीडितलाई न्याय दिने कुरोमा भन्दा पनि उनीहरूलाई घर न घाटको बनाउने सहकारी ठगहरूको पक्षमा वकालत गर्ने, फैसला सुनाउन उद्रत भएको देखिन्छ। उनले सहकारी समस्या छानबिनका लागि संसदीय समिति बनाउनै पर्ने बताएका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नागरिक उन्मुक्ति पार्टीका नेताहरू बीच सोमबार बैठकमै हात हालाहाल भएको अनानुगरी स्थित पार्टी केन्द्रीय कार्यालयमा पार्टीको संस्थापक केन्द्रीय समिति बैठक भइरहेका बेला नेताहरू बीच कुटाकुट भएको हो। नाउपाको अध्यक्षमा रेशम चौधरीलाई निर्वाचन आयोगले मान्यता नदिएपछि पार्टीमा रञ्जिता श्रेष्ठका अध्यक्षतामा रहेको 21 जना केन्द्रीय सदस्यहरूको संस्थापक केन्द्रीय समितिलाई आधिकारिक मानिएको छ। यता रेशम पक्षका नेताले सबैलाई समेटेर लानुपर्ने भन्दै विवाद गरेपछि कुटाकुटको स्थिति भएको नेता रामलाल डरोलाले जानकारी दिएका छन् भने एकजना
गम्भीर घाइते समेत भएका छन्। त्यसैले आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। केन्द्रीय सत्ता गठबन्धनभित्र सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व नेकपा एकीकृत समाजवादीलाई दिने सहमति भएको छ। सोमबार बिहान बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व नेकपा एकीकृत समाजवादीलाई दिने निर्णय गरेको हो। सत्ता गठबन्धनको पाँचौं ठूलो दल एकीकृत समाजवादीले यसअघि 7 मध्ये कम्तीमा एउटा प्रदेशको नेतृत्व खोजेको थियो। उसको माग बमोजिम नै बिहान बसेको सत्ता गठबन्धनको बैठकले निर्णय गरेको हो। योसँगै एकीकृत समाजवादी बागमती प्रदेशलाई देखाएर सुदूरपश्चिम प्रदेशको नेतृत्व हत्याउन सफल भएको छ। तर सुदूरपश्चिममा सहज रूपमा केन्द्रीय गठबन्धन अनुसारको सरकार बन्ने सम्भावना देखिँदैन। यसपछि गठबन्धनभित्र सुदूरपश्चिम प्रदेशको नेतृत्व एकीकृत समाजवादीले दिने निर्णय भएको हो। त्यसो त बागमतीमा 7 सिट भएको एकीकृत समाजवादीले विश्वासको मत नदिए मुख्यमन्त्री जमकटेलको पद गुम्ने निश्चित प्राय देखिन्छ। जमकटेल केन्द्रीय सत्तारूढ दल नेकपा माओवादी केन्द्रको तर्फबाट मुख्यमन्त्री बनेका छन्। जसै एकीकृत समाजवादीको मागलाई सम्बोधन गर्न माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्ड सहमत भएका हुन्। सुदूरपश्चिममा केन्द्रीय सत्ता गठबन्धन अनुसारको सरकार बन्न सकेको छैन। अझै सहज रूपमा बन्ने सम्भावना समेत देखिँदैन। यही अवस्थालाई ध्यानमा राखेर बागमतीमा आलो पालो गर्ने सहमति समेत भएको छ। एकीकृत समाजवादी बागमती प्रदेशका संसदीय दलका नेता कृष्णप्रसाद खनालका अनुसार मुख्यमन्त्रीमा आलो पालो हुनेछ। आलो पालोको समय भने फिक्स भइसकेको छैन। हामी मुख्यमन्त्रीलाई विश्वासको मत दिनेछौँ। उनी भने यहाँ पनि आलो पालो हुने सहमति भएको छ। समय भने पछि तय हुनेछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ बीच छलफल भएको छ। भेटका क्रममा साम्पाङले धरानमा इलाका प्रहरी कार्यालय र ट्राफिक प्रहरी कार्यालयको भवन निर्माण, सशस्त्र प्रहरीको गुल्म स्थापना र सुरक्षाकर्मीका लागि पर्याप्त स्रोत साधनको माग गरेका छन्। कर्मचारीले प्रक्रिया र जनप्रतिनिधिले परिणाम खोज्ने हुँदा काम गर्न कठिन हुने गरेको प्रमुख साम्पाङको गुनासो छ। लोकप्रिय जनप्रतिनिधिले मन्त्रालयमा आएर राखेका माग र गुनासामा आफू गम्भीर रहेको गृहमन्त्री लामिछानेले जवाब दिएका छन्। उनले साम्पाङले राखेका माग सम्बोधनको प्रक्रिया सुरु गर्न कर्मचारीलाई निर्देशन समेत दिएका छन्। प्रहरीको मनोबल उच्च बनाउने गरी काम गर्न गृहमन्त्रीलाई प्रमुख साम्पाङको सुझाव छ। भेटमा उपप्रधान तथा लामिछानेले प्रमुख साम्पाङले हरेक शुक्रबार सञ्चालन गरिरहेको सुधार बार अभियानमा कुनै हप्ता आफू पनि सहभागी हुने प्रतिबद्धता जनाए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजस्व चुहावट रोक्दै अर्थतन्त्र सुदृढ गर्न नक्कली बिल जारी गर्ने र नक्कली स्टिकरको प्रयोग भइरहेको स्थितिबारे गम्भीरतापूर्वक अनुगमन गरी नियन्त्रणका लागि आवश्यक कदम चाल्न निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा आयोजित राजस्व वृद्धि तथा चुहावट नियन्त्रण सम्बन्धी बैठकमा प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय र अर्थ मन्त्रालयका पदाधिकारीलाई प्रधानमन्त्री दाहालले उक्त निर्देशन दिएका हुन्। बैठकमा प्रधानमन्त्री दाहालले भने राजस्व चुहावट र अवैध व्यापारिक कारोबारमा हुने सेटिङ भत्काउने कार्यलाई प्राथमिकता दिनुहोस्। झुटा तथा नक्कली बिल बिजक र स्टिकरको प्रयोग भइरहेको सूचना आएको छ, त्यसको अनुगमन गर्नुहोस् र एक्सन लिनुहोस्। प्रधानमन्त्री दाहालले नयाँ गतिका साथ काम गर्न अठोट लिएर सरकार पुनर्गठन गरिएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले सोही अनुरूप क्रियाशील हुन निर्देशन दिए। उनले भने सरकारले नयाँ गतिका साथ काम गर्ने अठोट लिएको छ। मुलुकको समृद्धिको बाधकका रूपमा रहेका भ्रष्टाचार, तस्करी र राजस्व छलेलाई निर्ममतापूर्वक हटाउने पर्छ। जनतामा पैदा गरिएको निराशालाई हटाउनुपर्छ। यसका लागि विगतका परम्परागत प्रशासनिक कार्यशैली व्यवहार र चिन्तनबाट सम्भव छैन। नयाँ सोचसहित अगाडि बढौँ। आन्तरिक बजारलाई व्यवस्थित तुल्याउँदै बिल लिने दिने प्रणाली प्रभावकारी बनाउन समेत प्रधानमन्त्री दाहालले निर्देशन दिए। उनले भने आन्तरिक बजारमा बिल लिने दिने प्रणाली प्रभावकारी भएको छैन। कारोबारलाई आवश्यकता अनुसार प्राविधिक रूपान्तरण गर्न सकिएको छैन। यस सम्बन्धमा सम्बन्धित राजस्व कार्यालयले नियमित बजार अनुगमन गर्ने र सोको रिपोर्टिङ गर्ने व्यवस्था मिलाउनुहोस्। कर प्रशासनका सबै कार्यालय पूर्ण प्रविधि मैत्री बनाउनेतर्फ ध्यान दिनुहोस्। बैठकमा उपप्रधान तथा गृहमन्त्री लामिछाने, अर्थमन्त्री वर्षमान पुन, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डा मेनबहादुर श्रेष्ठ, मुख्य सचिव डा वैकुण्ठ अर्याल, अर्थ सचिव डा कृष्णहरि पुष्कर, राजस्व सचिव डा रामप्रसाद घिमिरे, गृह सचिव एकनारायण अर्याल, प्रधानमन्त्री कार्यालयका सचिवहरू प्रहरी महानिरीक्षक बसन्त कुँवर, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल तथा अर्थ मन्त्रालयका मातहतका महानिर्देशकहरूको उपस्थित थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अर्थमन्त्री वर्षमान पुन अनन्तले धरानवासीलाई पिउने पानीको व्यवस्था गर्न सरकार गम्भीर रहेको बताएका छन्। बधाई दिन मन्त्रालय पुगेका धरानका हर्क साम्पाङ राईसँग मन्त्री वर्षमान पुनले धरानको खानेपानी समस्याबारे आफू जानकार रहेको बताए। मन्त्री पुनले खानेपानीको दुःखले कतिपय सर्वसाधारण धरानबाट बसाइ सरेर अन्यत्र गएको समेत आफूले सुनेको बताएका छन्। सरकारले जनतालाई स्वच्छ खानेपानीको व्यवस्थापन गर्न योजना बनाएको जानकारी दिएका छन्। धरान धेरै राम्रो
र सुन्दर सहर हो, त्यहाँ म केही समय बसेको पनि छु। उनले भने खानेपानी समस्याबारे जानकारी छ, यो बजेट मार्फत केही न केही समाधान खोज्ने प्रयास हुनेछ। मन्त्री पुनले खानेपानी आयोजनाको माग सम्बन्धित मन्त्रालयबाट पाउनुपर्ने भएकाले खानेपानी तथा सरसफाई मन्त्रालयसँग पनि कुरा गर्न सुझाव दिए। म पनि सम्बन्धित मन्त्रालयसँग कुरा गर्छु, यहाँले पनि उताबाट योजना माग गर्नुहोला। मन्त्री पुनले भने म तपाईँहरूको अभियानसँग हुनेछु। मेयर हर्क साम्पाङले धरामबाट करिब 15 किलोमिटर दूरीमा पर्ने चतरा स्थित सप्तकोशी नदीबाट लिफ्टिङ गरी पानी ल्याउन सकिने विकल्पबारे मन्त्री पुनलाई अवगत गराएका छन्। उक्त आयोजनाका लागि करिब 5 अर्ब बजेट आवश्यक पर्ने प्राविधिक अनुमान गरिएको उनको भनाइ छ। राईले अर्थमन्त्री पुनले आम मानिसमा सकारात्मक धारणा रहेको पाएकाले आफू योजना माग्न आएको उल्लेख गरेका छन्। मन्त्री पुनले पनि राईको काम गर्ने हौसला दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने अडान दोहोऱ्याएको छ। आइतबारको प्रतिनिधि सभाको बैठकको सुरुमै काङ्ग्रेस सांसद सञ्जय कुमार गौतमले सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्रीमाथि संसदीय छानबिन समिति बनाउनु पर्ने आफूहरूको अडान कायमी रहेको स्पष्ट पारेका छन्। नेपाली काङ्ग्रेसले बारम्बार प्रश्न उठाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रहरी प्रमुखले जवाब दिए पनि त्यसले थप संशय पैदा भएको सांसद गौतमको भनाइ छ। अहिले सत्तामा रहेकाले हिजो गम्भीर रूपमै उठाएका थिए, तत्काल गृहमन्त्रीले पनि यसलाई छानबिन गर्छौँ भन्दै आउनु भएको थियो। उनले भने तर परिस्थिति फेरिएको छ, जो माथि छानबिन भइरहेको थियो उहाँ नै गृहमन्त्रीको कुर्सीमा पुग्नु भएको छ। प्रधानमन्त्रीजीले क्लिन चिट दिनुभयो, प्रहरी प्रमुखले पनि क्लिन चिट दिनुभयो, त्यसकारण हामीले उठाएको सवालमा झन गम्भीर प्रश्न जन्मिएको छ। सांसद गौतमले काङ्ग्रेसले राजनीतिक पूर्वाग्रह राखेर नभई बचतकर्ता पीडितहरूले न्याय पाउन् भनेर यो विषय गम्भीरताका साथ उठाएको बताए। उनले यो प्रश्न कानुनी मात्र नभई नैतिकताको पनि भएकाले गृहमन्त्री स्वयंले गम्भीर रूपमा लिनुपर्ने उनको सुझाव छ। काङ्ग्रेस गृहमन्त्री लामिछाने विरुद्ध छानबिन समिति नबनाइए आज आइतबारदेखि सदन अवरोध गर्ने जनाएको थियो, तर उसले सदन अवरोध नगरे पनि आफूहरूको अडान भने कायमी रहेको दोहोऱ्याएको छ। दर्शक त्यसै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी उपनिर्वाचनमा उम्मेद्वारलाई अनावश्यक खर्च नगर्न आग्रह गरेका छन्। काठमाडौँ बझाङ मञ्चले आज आयोजना गरेको बझाङ जिल्ला प्रदेश सभा 1 को उपनिर्वाचनको विशेष भेलालाई सम्बोधन गर्दै उनले निर्वाचनलाई खर्चिलो नबनाउन आग्रह गरे। पार्टीको चुनाव भएकाले पार्टीका साथीहरू खटिनुपर्ने भन्दै उनले चुनावमा हरेकलाई आफ्नो तर्फबाट योगदान गर्न निर्देशन दिएका छन्। मेरो निर्वाचनमा म बिहान खाना खाएर हिँड्छु र साथीहरूलाई पनि खाना खाएर आउन भन्छु। उनले भने चुनावमा खुवाउनु पियाउनु पर्दैन, चुनावको मेरो मात्र हो र उनले यसपटकको निर्वाचनमा कसैले पनि बुथ कब्जा गर्न नसक्ने बताएका छन्। अध्यक्ष ओलीले प्रतिनिधि सभा सदस्यका लागि इलाम क्षेत्रमा 2 र प्रदेश सभा सदस्यका लागि बझाङ प्रदेश सभा 1 मा हुने उपनिर्वाचनमा नेकपा एमालेले जित्ने दाबी गरेका छन्। उनले चुनावको बेलामा कुनै पनि नेता र उम्मेद्वारको आलोचना र वा टिप्पणी नगर्न आग्रह गरे। केही असन्तुष्ट छन् भने चुनावपछि छलफल गर्ने उनले गर्दै पार्टीभित्र एकता र विरोधीसँग प्रतिस्पर्धा गर्न उनले आग्रह गरेका छन्। दर्शक त्यसै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कर्णाली राजमार्ग स्तरोन्नतिका लागि सांसद ज्ञानेन्द्र बहादुर शाहीले माग गरेका छन्। जुम्लाबाट निर्वाचित राप्रपाका सांसद शाहीले प्रतिनिधि सभाको आइतबारको बैठकमा कर्णाली राजमार्ग स्तरोन्नतिका लागि आगामी बजेटमा 2 देखि 3 अर्ब रुपियाँ व्यवस्थापन गर्न आग्रह गरेका हुन्। कर्णाली राजमार्गको स्तरोन्नतिका लागि बजेट व्यवस्था नगरिए संसद र सडक आन्दोलन गर्न बाध्य हुने सांसद शाहीको चेतावनी छ। राप्रपाका प्रमुख सचेतक समेत रहेका शाहीले जुम्ला जोड्ने राजमार्गको स्तरोन्नति भएका कारण त्यहाँ जनता अल्पत्र अवस्थामा बस्नु परेको बताए। जुम्लामा सडक राम्रोसँग स्तरोन्नति हुन नसकेर अल्पत्र अवस्था छ। 2063 चैत्र 30 गते जुम्लाको कर्णाली राजमार्ग भन्छौँ। विशेष गरी जुम्ला र सुर्खे जोड्ने सोस राजमार्गको शिलान्यास भयो र गाडी जुम्ला पुग्यो, त्यसमा चरम द्वन्द थियो। बाटो पुग्यो, जुम्लेलीले खुसी मनाए। शाहीले भने अहिलेसम्म 432 वटा सवारी दुर्घटना भए, 287 जनाले ज्यान गुमाए। हजारौं मानिस आज पनि अल्पत्र अवस्थामा परेका छन्। त्यही भएर अब आउने बजेटमा यहाँ मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ भने जुम्लाको कर्णाली रारा जाने बाटो कर्णाली राजमार्ग कालीकोट दैलेख हुँदै जाने बाटो स्तरोन्नति होस्। अहिले पनि त्यो बाटोमा हिँड्न सकिँदैन। यो वर्षको बजेटमा पनि कर्णाली राजमार्गको स्तरोन्नतिका लागि हुँदैन भने संसदमा पनि आन्दोलन हुन्छ, सडकमा पनि आन्दोलन गर्छौँ। मुलुकका हरेक नागरिकले सुविधासहित बाँच्न पाउने अधिकार राख्ने र त्यो अधिकार कर्णालीका जनताको पनि रहेको सांसद शाहीको भनाइ छ।